र यहाँ हाम्रा अग्रज मसितै राजनीति गर्ने आदरणीय मेरा दाजुहरू र अनि सम्पूर्ण मेरो आमा एकली तामाङ हामीसितै एउटै कमिटीमा काम गरेका हुन् र आज उहाँहरूलाई पनि म धन्यवाद दिँदै र हाम्रो प्र मानबहादुर सर जहिले चुनावमा पनि प्रत्येक घर दैलोदेखि लिएर यो साविक प्राशन र प्रत्येक हाम्रो घरमा उहाँलाई पनि धन्यवाद दिँदै आज यो सबैका प्रयासबाट आज फेरि हाम्रो 49 साल जस्तै नेपाली काङ्ग्रेस आज चौगाउँ वार्ड नम्बर 7 भएको छ। यसका लागि तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। म एउटै कुरा भन्छु, तपाईँहरूको यो सरकारका माननीय मन्त्री र यहाँका जनप्रतिनिधिहरू मेयरहरू उपमेयरहरू छ त्योभन्दा कम मैले पनि गर्दैन। तपाईँहरूलाई सानातिना समस्या परेका प्रशासनिक समस्या परेका छन् भने सिधै तपाईँले हाम्रा साथीहरू र मलाई त सबै साथीहरूले आफै फोन गर्दा पनि हुन्छ र मैले तपाईँहरूको जुनसुकै घटना घट्छ घटना घट्ने बित्तिकै सबभन्दा पहिले तपाईँ मलाई सम्पर्क गर्नु। तपाईँ वडाको मान्छेले वडालाई गर्ने, वडाको मान्छेले अर्कोलाई खोज्दाखेरि मसित 1 घन्टा टाइम लाग्न सक्छ। 1 घन्टामा त्यो धेरै कहानी अगाडि बढिसकेको अवस्था पनि हुनसक्छ। मेरो फोन राख्नुहोस् र तपाईँहरू सिधै फोन हामीले जहाँ गए पनि आफ्नो लेभलमा त्यो समस्या समाधान हुन्छ भने गर्नुहोस्। यदि त्यो समस्या समाधान हुँदैन भन्ने तपाईँहरूलाई लाग्छ भनेपछि त्यो सिधै मलाई भनिदिने। अरू काम प्रशासनिक काम हामी सबै गर्छौँ तर र अनि यो जुन बजेटका कुरा गर्दाखेरि 1 निर्वाचन क्षेत्र 1 खेल मैदान भन्ने क्षेत्री र हाम्रो मलाई चाहिँ पालामा यो धारणा नेपाल सरकार लिएर आयो। मैले कहाँ गर्ने त बेलडाँडीदेखि लिएर प्रासनसम्म मेरो निर्वाचन क्षेत्र थियो र मैले के सोचेँ भने हाम्रो आज म अघि पनि हामीले याद गऱ्यौँ अहिले पनि याद गर्छु जति मलाई चाहिँ गर्दाखेरि पनि पुनर्वास छिर्दा हाम्रो मलाई चाहिँ झल्झली हाम्रो जिउँदो अहिले पनि मलाई चाहिँ हाम्रो जिउँदो शहीद छ लाले भाइ र ऊ यो खेल मैदानको उपाध्यक्ष हुनुहुन्थ्यो, कृष्ण तामाङ अध्यक्ष हुनुहुन्थ्यो। यसमा मैले र यसमा लाले भाइ नै यसको अध्यक्ष सम्झेर मैले यो 1 निर्वाचन क्षेत्र 1 खेल मैदान भनेर मैले पुनर्वासको यो फिल्डलाई चोइस गरेँ र मैले 1 निर्वाचन क्षेत्र 1 खेल मैदान भनेपछि त्यो बेलाको बजेट सारा मलाई छ रातो किताबमा पनि मैले लिइहालेँ। यसका लागि 2 वर्ष मात्रै छन् स्थानीय चुनाव, 2.5 वर्ष केन्द्रको प्रदेशको छ। फेरि पनि जनताको लहर अहिले जहाँ पनि गयो भोलि फेरि 10 नम्बर वडामा यत्तिकै दलित पनि अहिले दलित र जनजातिका नेताहरू कार्यकर्ताहरू अहिले काङ्ग्रेस नै ठिक हो भनेर फेरि 48 सालमा जसरी काङ्ग्रेस नै त्यस्तै अहिले काङ्ग्रेसमा फिर्ता हुँदैछ प्रवेश गर्दैछन् र मलाई लाग्छ यस्तै जनताको साथ र यसरी नै रहने हो भने अब यो वडामा काङ्ग्रेस जित्छ र पुनर्वास नगरपालिकामा मेरो मेयर जित्छन् आउँछ। अहिले कम्युनिस्ट 2/3 बहुमत छ, हाम्रो पनि 2015 सालमा काङ्ग्रेसको पनि 2/3 बहुमतभन्दा पनि ज्यादा थियो र त्यस्तै मलाई चाहिँ अब फेरि मलाई चाहिँ हाम्रो 79 हुने चुनाव काङ्ग्रेसको पक्षमा हुन्छ र तपाईँहरूको साथ भयो भने यो देशमा फेरि मलाई चाहिँ नेपाली काङ्ग्रेस फेरि मलाई चाहिँ सत्तामा आउँछ र यो ठाउँको विकास र यो ठाउँको बेरोजगारलाई रोजगारतर्फ र यो ठाउँको विकास जे गर्नुपर्छ काङ्ग्रेसले गर्छ, तपाईँ हामीले गर्छ। अर्को कुरोमा यो देशको